अनि यो चाहिँ मेरो खाना छ यो अन्डा आँपको अचार अनि यहाँनिर चाहिँ अलिक करेला छ अन्त अब यसलाई म खाना आँटेको छु ओके हेलो गाइस म अब यो खाना आँटेको छु पछाडि ब्याकग्राउन्ड देख्नुहुँदैछ त्यो चाहिँ नाङ्लो हो अन्त मैले माथि चियरमा बसिरहेको छु नि त्यस कारण मेरो आधी मात्रै देख्दैछ अन्त म आधी नै राख्छु अन्त यहाँनिर चाहिँ मेरो आँपको अचार यहाँनिर चाहिँ करेला यहाँनिर अन्डा छ अब म खाना आँटेको छु खानुभन्दा अगाडि चाहिँ फर्स्ट प्रे गरौँ है यो चाहिँ मेरो डिनर हो आमा पापा सबैले खाइसक्यो हो फुपूले अन्त म चाहिँ खानु मन थिएन नि त फर्स्टमा चाहिँ त्यहाँदेखिको चाहिँ अहिले चाहिँ फेरि मलाई खानु मन पर्छ भोक लाग्यो भनौँ न अन्त चाहिँ म खाँदैछु एक्लै ओके गाइस बमिटुम डल्ले खोर्सानी चाहिँ मैले टोकेको छुइनँ किनभने मैले अन्डामा सबै कुरा लगाएको थिएँ नि त प्याज डल्ले खोर्सानी सबै कुरा पिरो भएछ अन्डा यो चाहिँ आँप घरमै बनाएको टक्क मिलो करेला खासमा चाहिँ म अन्डा मात्रै खान्छु भनेर सोचेको थिएँ होइन फेरि भात खानु मन पऱ्यो नि त कुनै कुनै भात त साह्रै मनपर्छ मलाई रोटीहरू त्यस्तो मन पर्दैन आँपको हुन्छ नि भित्रको गुदिए टोक्नु क्या मजाको छ अलिअलि तितो अलिअलि अमिलो अलिअलि पिरो टेस्ट हो वाउ म त साथ डल्लै टोक्नु मन पऱ्यो एकछिन ल यो चाहिँ मैले साँझेको खोर्सानी ल्याएँ अलिक फुटाएर आऊ वाउ साँझेको खोर्सानीको टेस्ट नै साह्रै मिठो भएर हौ फुपूको रुमबाट सरी गाइस आमा आएको थियो बिचमा अन्त सक्छु मेरो खाना यो अन्डा चाहिँ बस्तीको अन्डा हो
बाई बाई, थ्याङ्क यू फर वाचिङ।